नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ र कोहलपुर उद्योग वाणिज्य सङ्घले आर्थिक मन्दीका कारण व्यापार व्यवसाय घट्दै गएको जनाउँदै घरधनीलाई पसल व्यवसायका लागि दिएको सटर र घरको भाडामा वृद्धि नगर्न आग्रह गरेका छन् दुवै सङ्घले छुट्टा छुट्टै अपिल प्रकाशित गरेर आर्थिक मन्दीका कारण धरायसी भएका व्यवसायीलाई परिस्थिति असहज रहेको बेलासम्म पसल व्यवसायका लागि दिएको पसल र घरको भाडा वृद्धि नगर्न अपिल गरेका हुन् नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले केही समय या व्यवसायीहरू आर्थिक मन्दीको चपेटामा परेकाले उनीहरू पलायन हुने अवस्था आउन लागेको जनाउँदै पसलका लागि दिएका घर र कोठाको भाडा वृद्धि नगरेर सहयोग आग गरिदिन आग्रह गरिएको बताउनुभयो उहाँले भाडा तिर्न नसकेर नै धेरै पसल र गोदाम खाली गरिसकिएको गुनासो आएको जनाउँदै यस्तो समयमा सहयोगको अपेक्षा गरिएको बताउनुभयो भयो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव चिरञ्जीवी ओलीले कोरोना भाइरसको संक्रमण र आर्थिक मन्दीले विश्वको अर्थ बजार शिथिल बनेकाले व्यवसाय नै धरापमा परेको बेला पसल भाडा बढाइएमा बड़ा झन सङ्कट आउने हुँदा केही समय भाडा नबढाउन आग्रह गरिएको बताउनुभयो सोही प्रकार कोहलपुर उद्योग वाणिज्य संघले पनि आर्थिक मन्दीका कारण व्यापार व्यवसाय प्रतिकूल अवस्थाबाट गुज्रिरहेका बेला पसल भाडा नबढाउन अपिल गरेको छ कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष लक्ष्मण राज पौडेलले अहिले पनि आर्थिक मन्दी विद्यमान रहेका कारण पसल भाडा नबढाएर व्यवसायीलाई सहज वातावरण सृजना गरिदिन अपिल गरिएको बताउनु भयो कोहलपुर उद्योग वाणिज्य सङ्घका अनुसार घर धनीका आफ्नै अप्ठ्यारा र सङ्कट रहे पनि यो अप्ठ्यारो परिस्थितिको समय मा पसल र गोदाम भाडा नबढाई सहयोग गर्न अनुरोध गरिएको हो